धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। अहिले विभिन्न समयमा विभिन्न ढङ्गले जे कसरतहरू भइरहेका छन् मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गऱ्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव घुम्ती मोडहरू धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिया जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर एउटा व्यक्तिको सार्वभौम सत्ताको कुराबाट सुरु हुन्थ्यो। यो पहिलो संविधान हो जसले जनतालाई सार्वभौम बनेको छ र उनका प्रतिनिधिद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। तपाईँका अनुभव हाम्रा अनुभव हाम्रा अनुभव सबैका साझा अनुभव यसलाई तैँले र मैले भन्ने ढङ्गले नहेरिकन हामी आन्दोलनको एउटा प्रवाहको क्रममा विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ। अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ र मैले के ठान्छु भने विप्लवजी बाबुरामजी धर्मेन्द्र किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि। पहिला जस्तो छैन घटनाक्रमहरू सबै आआफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिराखेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुनसक्छ यो अमर हुनसक्छ अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ। पहिले एकछिन जम्मा भाउँ यसको समीक्षा गरौँ हामीले कहाँ चुक्यौँ कसका के कमजोरी भए निर्मलतापूर्वक समीक्षा गरौँ त्यही मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ एउटै पार्टी बनाऊँ समय लाग्छ भने एउटा गठबन्धन बनाऊँ पहिले एउटा मोर्चा बनाऊँ र त्यो पनि सकिन्न भने कार्यगत एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रोजना आक्रमण भइरहेछ माओवादी जनयुद्धले चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो यो न्यु खोजिया होइन 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीले गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि त्यो लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोजिया होइन जिस्किया होइन त्यो त्यसै भयो हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि हामी सबै मिलेर किन आवाज निकाल्छौँ किन सडकमा हामी निस्कन सक्दैनौँ सक्छौँ त्यसले सक्नेहरू विचार मिल्नेहरू एकै ठाउँमा एउटै पार्टी बनाऊ विचारमा अलिक फरक हुनेहरू एउटा मोर्चाबन्दी गरौँ त्यो पनि मोर्चा पनि अहिले नबनाउने हो पनि कार्यगत एकता गरौँ यस्ता मुद्दामा चाहिँ सहकार्य गरौँ त्यसो हुन सक्यो भने नेपालमा फेरि हामीले एउटा अझै शक्ति हामीले निर्माण गर्छौँ त्यसले परिवर्तन ल्याउँछ हाम्रा शहीदहरूको सपना पुरा गर्छ बेपत्ताहरूको सपना पुरा गर्छ हाम्रा सन्ततिहरूका जुन पीडाहरू छन् त्यसको सम्बोधन गर्छ।
जहाँ आजको हामी नेपाल हेर्छौँ, आजको जनता, आजको शहीद परिवार, आजको योद्धाहरू, घाइतेहरू, बेपत्ता योद्धाका सबैतिर हेर्छौँ, त्यसपछि अलिकति हामीलाई पीडा हुन्छ, निश्चित रूपले हुन्छ। त्यो कुनै एउटा मान्छे दुईवटा मान्छेलाई आरोप गर्ने कुरा होइन, त्यो हामीलाई पीडा फिल हुन्छ। यहाँनिर हाम्रो आमा अध्यक्ष हुनुहुन्छ, मैले सुन्दै थिएँ केही समय अगाडि, छोरा गुमेको छ, छोरी गुमेको छ, तर आजको देशमा प्रशासन गएर, पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याट टाँसिरहेको छ, के हो यो? मैले अस्ति प्रचण्ड कमिटीसँग भने तपाईँलाई थाहा छ कि छैन, को त्यो सिडी हो, को त्यो डिएसपी, त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन, त्यसले रेकर्ड दिने होला नि त, तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन, कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन् यो गणतन्त्रको लागि, यहाँसम्म आउनुको लागि पनि डिएसपीलाई थाहा छैन, अपमानित गर्ने, त्यसपछि अझ भएन सरकार चाहिँ चुपचाप बस्नुपर्ने, उहाँले भन्नुभयो, मैले रोकेँ लाजै लाग्यो पनि भन्नुभयो, उहाँले फिल भयो होला, निश्चित भयो होला, तर यो यो बाटो हेर्दा आज शहीद परिवार अक्षत पिछे जस्तो भन्नुहोस् न, कोही खान पाएको छैन, कोही कता हिँडेको छ, कोही के पीडामा छ, त्यो हेर्दा बेपत्ताहरूको बारेमा कुनै अत्तोपत्तो छैन। एक प्रकारले बन्दीहरू, शहीदहरू, बेपत्ता योद्धाहरू आज पनि यो दलाल पुँजीपतिहरूको जेलमा परिराखेको जस्तो अनुभूति हुन्छ कि, हामीले यहाँसम्म त लियौँ तर हाम्रो शहीदहरू बन्दी भएको जस्तो फिल हुन्छ, हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि गिरफ्तारमा परिराखेको जस्तो होइन, कैदमा झ्यालखानामा बसिरहेको जस्तो एउटा अनुभूति हुन्छ, पीडा हुन्छ। लड्ने योद्धाहरू, बलिदान गर्ने परिवारहरूलाई कस्तो कति पीडा होला, हामी त्यो फिल गर्छौँ भने छोरो गुमाउनु पनि छ, सन्तान गुमाउनु पनि छ, भएन राज्यबाट प्रताडना एउटा चाहिँ यातना भनेको जस्तै हो नि त्यो कुरा,